Hello, welcome back my YouTube channel in our class. आज साथीहरू हामीले MS एक्सेलमा कसरी बोर्डर लगाउँछौँ यो हामी आज सिक्नेछौँ। जस्तै यहाँ तपाईले हेरिराख्नु भएको छ हाउ टु एप्लाई बोर्डर। सो अब हामीले पहिला केही फर्मेट बनाइहालौँ। फर्स्ट अफ अल सानो एक्जाम्पलको लागि हामी एउटा फर्मेट बनाउँदैछौँ। जस्तै नेम, एड्रेस, मोबाइल नम्बर, यसरी हामीले बनाइसकेपछि अब यसमा हामीले यो सबै सेललाई हामीले एडजस्ट गर्नुपर्छ। पहिला एडजस्टको लागि हामीले सेलेक्ट गरेर वन बाई वन गर्न सकिन्छ र एकै साथ गर्नु पर्यो भने यहाँ कर्नरमा गएर यसमा क्लिक गर्नुभयो भने सबै सेलेक्ट हुन्छ र यसको कर्सर यहाँ राखेर यो कर्सर यहाँ लगेर डबल क्लिक गर्दा आफै एडजस्ट हुन्छ। तर यसमा अझै पनि राम्रो देखा छैन। त्यसको लागि हामीले यहाँबाट एडजस्ट यसरी सेन्टर गर्न सक्छौं र अब हामी ट्राई गर्छौं यसमा बोर्डर कसरी लगाउने। यसको लागि पहिला हामीले यो सेल सेलेक्ट गर्ने, जहाँसम्म छ तपाईको डाटा त्यहाँसम्म सेलेक्ट गर्नु होला र यहाँ होम को उसमा ट्याबमा हेर्नुस्, यहाँ बोल्ड, त्यसपछि यहाँ बोर्डरको अप्सन आछ, यसमा क्लिक गर्नुस्, अल बोर्डरमा क्लिक गर्नुस्। ल हेर्नुस् एकदम मजाको सजिलै हामीले बोर्डर लाउन सक्यौं। यसरी तपाईले सेललाई राम्रो, यसमा अझै कलर हाल्नको लागि पनि तपाईले यहाँबाट आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। जस्तै मानस यो राख्दियौं। यसको लागि अब यसलाई बोल्ड गर्नको लागि यहाँबाट बोल्ड गर्न सक्नुहुन्छ। जस्तै अब यसमा अब तपाईले आफ्नो डाटा राख्न सक्नुहुन्छ, साथीभाइ, कोही स्टाफ, जसको पनि तपाईले कन्ट्याक्ट नम्बर, एड्रेस यसरी डाटा बनाएर राख्न सक्नुहुन्छ। एक्जाम्पलको लागि मोबाइल नम्बर यसरी हामीले राख्न सक्छौं। यसरी राख्न सक्छौं। आजको लागि यति नै। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछौं। तबसम्मको लागि नमस्कार। साथसाथै यो भिडियो तपाईलाई पहिलोचोटि हेर्दै हुन्छ भने लाइक अवश्य गर्नु। आफ्नो प्रतिक्रिया, यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया अवश्य छोड्नु होला र यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।